कसलाई आएर हेर्ने? तपाईँले लेख्न सक्नुहुन्छ कसलाई आएर हेर्ने? अनि यसको उत्तर चाहिँ येशूलाई आएर हेर्ने। अब येशूको कुरो गर्दाखेरि येशू चाहिँ प्यालेस्टाइन भन्ने देशमा जन्मिनु भयो, अनि हामीलाई थाहा छ अहिले इजरायल, अनि त्यसपछि के अरे त्यो वरिपरि अरू ठाउँहरू छ, अनि त्यो ठाउँलाई येशू जन्मने बेलामा प्यालेस्टाइन भनेर भनिन्थ्यो। अनि त्यो देशमा जन्मेपछि येशूले आफ्नो जीवनकालमा उहाँले लामो यात्रा गर्नु भएन, संसारको विभिन्न ठाउँमा पनि घुम्नु भएन, उहाँ त्यहीँ बस्नुभयो, त्यहीँ रहनुभयो, त्यहीँ यात्रा गर्नुभयो। र येशूले त्यतिखेर चेलाहरूको बिचमा मण्डली स्थापना गर्नुभयो। अब एकछिन तपाईँहरू बसेर यसरी सोच्नुहोस् है, अहिले तपाईँ हेर्नुभयो भने संसारमा सबैभन्दा बढी गीतहरू येशूको बारेमा लेखेको छ, अनि संसारमै तपाईँले सबैभन्दा बढी कविताहरू पनि येशूको बारेमा लेखेको पाउनुहुन्छ। संसारभरका किताबहरू हेर्नुभयो भने त्यहाँ चाहिँ तपाईँले कैयौँ किताबहरू येशूको बारेमा लेखेको पाउनुहुन्छ। अनि यो येशू जसले टाढा पनि यात्रा गर्नु भएन, उहाँ आउँदाखेरि उहाँका मानिसहरूले उहाँलाई एकदमै राम्रो तरिकाले स्वीकार गर्नु भएन, र येशूले 12 मानिसहरूलाई छानेर उहाँले यो प्रेमको राज्य सुरु गर्नुभयो, तर पनि आज हामी देख्दैछौँ कवितादेखि लिएर गीतदेखि लिएर, अनि बिल्डिङहरू हेर्नुहोस् त भवनहरू, के संसारमा थुप्रै थुप्रै बिल्डिङहरू येशूको नाममा अर्पण गरिन्छ। अनि तपाईँले चाहिँ कतिवटा कम्युनिस्ट देशहरूमा हेर्नुभयो भने उहाँहरूले चाहिँ के भन्छ भने बाइबल भनेको चाहिँ एउटा दन्ते कथा हो, बनाएको कथा हो भनेर उहाँले मुखले चाहिँ भन्नुहुन्छ, तर पनि उहाँहरूको देशमा त्यो दन्ते कथा बाइबल ल्याउनलाई उहाँहरू डराउनुहुन्छ, हात्तिनुहुन्छ। अनि त्यो समयमा एक किसिमले भन्यो भने संसारमै सबैभन्दा मानिसहरूले भन्न लजाउने, भन्न अप्ठ्यारो मान्ने एउटा शब्द थियो, एउटा चिन्ह थियो, अनि त्यो चाहिँ क्रुस हो, किनभने त्यतिखेर मानिसलाई सजाय दिने सबैभन्दा निर्दयी तरिका चाहिँ क्रुसमा झुन्डाएर मार्नु थियो। तर फेरि आज हेर्नुहोस् त संसारमा अहिले त हिरो हिरोइनको कानमा पनि क्रुस झुन्ड्या छ, तपाईँको चाहिँ गुन्डाको के अरे घाँटीमा पनि क्रुस झुन्ड्या छ, जताततै क्रुसै क्रुस। अहिले वास्तवमा भएन भने संसारभरि सबैभन्दा बढी चलेको चिन्ह तपाईँले क्रुस भेट्नुहुन्छ, क्रुसको चिन्ह देख्नुहुन्छ। किन यस्तो भयो? किन? किनभने येशू परमेश्वर हुनुहुन्छ, येशूले प्रेममा आफ्नो राज्य स्थापना गर्नुभयो, र फिलिपले जस्तै आएर हेर भनेर उसले संसारका मानिसहरूलाई आएर हेर्नलाई निमन्त्रण गर्नुहुन्छ, र अनि उनीहरूले येशूलाई चिन्छ र येशूलाई आफ्नो जीवन अर्पण गर्छ, अनि त्यो कुरो बढ्दै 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 गएर अहिले संसारको 3/2 मानिसहरूले येशूलाई आफ्नो जीवन अर्पण गरेको छ। सबैजना हामी जस्तै त छैनन्, तर उनीहरूले कुनै न कुनै हिसाबले येशूलाई आफ्नो जीवन अर्पण गरेको छ। किन? किनभने येशूले आफ्नो राज्य प्रेममा स्थापना गर्नुभयो। त्यस कारणले कसलाई आएर हेर्ने? येशूलाई हेर्ने, जो संसारमा प्रेममा मानिसहरूको बिचमा जन्मिनु भयो, प्रेममा उहाँले मानिसहरूको पाप बोक्नलाई मर्नुभयो, अनि यो येशूलाई आएर हेर्नलाई हो। अब त्यसपछि प्रश्न उठ्छ, किन चाहिँ येशूलाई आएर हेर्ने? दोस्रो प्रश्न, किन आएर येशूलाई हेर्ने?